किनकि हाम्रो ऊर्जामा त्यो जोडिएको छैन, मल्टिप्लाई भएको छ। यो साथ, यो समर्थन, यो सहयोग म ऋणी छु। तपाईँले दिनुभएको यो साथ सहयोगलाई सकारात्मक रूपमा यो समाजलाई योगदान दिएर म पुरा गर्नेछु। यो वाचा मैले गरेको छु र म यसमा अडिग छु, निरन्तर छु। म यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला। मिङ्सु अनलाइन टिभी, हर पल तपाईँसँग। ऊर्जामा त्यो जोडिएको छैन, मल्टिप्लाई भएको छ। यो साथ, यो समर्थन, यो सहयोग म ऋणी छु। तपाईँले दिनुभएको यो साथ सहयोगलाई सकारात्मक रूपमा यो समाजलाई योगदान दिएर म पुरा गर्नेछु। यो वाचा मैले गरेको छु र म यसमा अडिग छु, निरन्तर छु। म यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र निरन्तर रूपमा म यसमा कटिबद्ध भएर लागिपर्नेछु। र अर्को महत्त्वपूर्ण कुरा के भने, मैले विभिन्न प्रश्नहरूको जवाफ दिने क्रममा आफूलाई इच्छा लागेको हेडलाइनहरू पनि राखिएको रहेछ। खैर त्यो एउटा कुनै ठुलो कुरा होइन, तर विशेष गरेर राजनीतिमै लागिहाल्न लागेको हो कि अथवा कुन चाहिँ पार्टीमै जान लागेको हो कि भन्ने खालका हेडलाइन्सहरू पनि मैले कता कता देखेँ। मैले यसलाई म स्पष्ट गर्न चाहन्छु, मैले स्पष्ट के भनेको छु भने, म मेरै क्षेत्रबाट, संसार कर्मको क्षेत्रबाट नै यो मुलुकको योगदान दिन चाहिरहेको छु। अहिले यतिखेर त्यसैमा अझ बढी सशक्त हुन चाहिरहेको हुँ। सम्भावनाको कुराकानी गर्दाखेरि भनेका केही कुराहरू भनेको त्यो भविष्य कसले देखेको छ र त्यो सम्भावनै नहुने भन्ने कुरा होइन, तर अहिले करेन्टली तुरुन्तै राजनीतिमा गइहाल्नुपर्ने अथवा यो हुनुपर्ने भन्ने विषयमा कुनै सोच छैन, कुनै सोच छैन। त्यस कारणले यो हेडलाइन मात्र नपढ्नु होला, भिडियो कन्टेन्ट पनि पढ्नु होला। म चाहिँ यो अनुरोध गर्न चाहन्छु, म आफ्नो क्षेत्रबाट अझ बढी सशक्त भएर योगदान दिन चाहन्छु। अहिले म यही क्षेत्रमा थिएँ, यही क्षेत्रमा छु र यसै क्षेत्रबाट मुलुकको राजनीतिलाई सुधार्नको निमित्त, राजनीतिज्ञहरूलाई अझ बढी जिम्मेवार बनाउनको निमित्त कार्यरत रहनेछु। त्यस कारणले यसमा कसैलाई पनि केही भ्रम नपरोस् भन्ने पनि म यही तपाईँहरूको यो भद्र उपस्थितिमा पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा, धेरैलाई चिन्ता छ कि यो जति पनि मान्छेहरूको नै यो जनसमर्थन जति पनि छ, यसबाट मात्तिने हो कि, यो आत्तिने हो कि, एकदम उत्तेजित हुने हो कि भन्नुहुन्छ। मलाई त्यस्तो केही पनि छैन। मलाई के थाहा छ भने, मैले अब कार्यक्रमलाई अझ बढी सशक्त बनाउनु पर्नेछ, आफ्नो उपस्थितिलाई अझ बढी प्रखर बनाउनु पर्नेछ। म त्यसैमा केन्द्रित छु। म पटक्कै मात्तिएको छैन, पटक्कै आत्तिएको छैन। मलाई थाहा छ त्यो भिड जिम्मेवारी हो, त्यो काँधमा आएको जिम्मेवारी हो। म त्यसलाई त्यसै रूपले पुरा गर्छु, चिन्ता नगर्नु होला। मलाई थाहा छ त्यस्तो किसिमका कुनै गतिविधि अथवा त्यसबाट मात्तिएर एकदमै ल ठुलै मान्छे बने कि क्या हो, रातारात एकदम नेतै भयो कि क्या हो भन्ने यसले सोच्यो होला भन्ने पनि नसोच्नु होला। मलाई थाहा छ, मलाई थाहा छ तपाईँहरूले दिनुभएको यो जिम्मेवारी हो। जति मान्छे उपस्थित हुनुभयो, हामीले त्योभन्दा धेरै मान्छे त बाटोमा आउँदै गरेको थियौँ। त्यस कारणले थाहा छ हामीलाई कुन स्तरको जिम्मेवारी तपाईँहरूले हामीलाई दिनुभएको छ भन्ने कुरा थाहा छ। त्यस कारणले म यति नै भन्न चाहन्छु यहीँ मार्फत कि चितवनमा हामीले जुन सभा गऱ्यौँ, धन्यवाद सभा गऱ्यौँ, त्यो चितवनका लागि मात्र धन्यवाद सभा थिएन, देशैभरि र विदेशमा समेत हामीलाई साथ दिनुहुनेहरूका लागि धन्यवाद सभा गरिएको थियो। त्यस कारणले अब हाम्रो काम ठाउँ ठाउँमा कतिले सोध्नुभएको छ, यहाँ पनि सभा गरिदिनु पऱ्यो, यहाँ पनि आउनु पऱ्यो भन्नुभएको छ। म यहाँलाई म निमन्त्रण गर्न चाहन्छु, कृपया अब हामीले भाषणबाजीहरू गर्ने अथवा यसरी जाने गर्नु त्यो हाम्रो कामै होइन। म उपस्थित सबैलाई के भन्दा
मिडियाका साथीहरू, मिलामी समितिका समर्थक गर्नुहोस्। यहाँ हुनुहुन्छ अगाडि अगाडि।